काठमांडू उपत्यका नेपाल के सांस्कृतिक ऐतिहासिक र धार्मिक केंद्र हो। यो शहर ले प्राचीन सभ्यता वास्तुकला र प्राकृतिक सुंदरता समेटेको छ। काठमांडू भ्रमण गर्दा पर्यटकहरूले यहाँ का पुरातात्विक संपदा सांस्कृतिक पर्व र मठ मंदिरहरू को अवलोकन गर्न सक्दछन्। यहाँ काठमांडू का शीर्ष 10 गंतव्यहरू को उल्टो गंती में चर्चा गरिने छ। 10 स्वयंभूनाथ मंकी टेम्पल। स्वयंभूनाथ जसलाई मंकी टेम्पल भनेर पनि चिनिन्छ छ काठमांडू को सबैभन्दा पुरानो र प्रसिद्ध धार्मिक स्थलहरू मध्य एक हो। यो बौद्ध स्तूप काठमांडू उपत्यका को पश्चिम भाग में अवस्थित छ। 2500 वर्ष पुरानो यस स्तूपलाई बुद्ध धर्मावलम्बीहरूका लागि पवित्र मानिन्छ। स्तूप वरपरको वातावरणले मनमोहक दृश्य प्रदान गर्दछ। यहाँबाट काठमांडौको सम्पूर्ण दृश्यावलोकन गर्न सकिन्छ। स्तूपको वरिपरि धेरै मन्दिरहरू र गुम्बाहरू पनि रहेका छन्। यहाँ रहेका बान्दरहरूको सक्रियता र स्तूपको शान्त वातावरणले पर्यटकहरूलाई आकर्षित गर्छ। 9 पशुपतिनाथ मन्दिर। पशुपतिनाथ मन्दिर हिन्दू धर्मावलम्बीहरूको लागि विश्वभरमा प्रसिद्ध तीर्थस्थल हो। यो मन्दिर शिव भगवानको आराधनाको लागि समर्पित छर काठमांडू उपत्यकाको पूर्वी भागमा बागमती नदीको किनारमा अवस्थित छ। पशुपतिनाथलाई नेपालका 4 मुख्य शिव मन्दिरहरू मध्य एक मानिन्छ। यहाँ प्रत्येक वर्ष लाखौं भक्तजनहरू विशेष गरी महाशिवरात्रिको समयमा पूजा गर्न आउँछन्। मन्दिर परिसरमा विभिन्न मूर्तिहरू लिङ्गम र प्राचीन मन्दिरहरूको संग्रह छ। धार्मिक महत्त्वको साथै यस स्थानको सांस्कृतिक धरोहरले पनि पर्यटकहरूलाई आकर्षित गर्छ। 8 बौद्धनाथ स्तूप। बौद्धनाथ स्तूप काठमांडौको अर्को प्रमुख धार्मिक स्थल हो। यो विशाल स्तूप विश्वकै सबैभन्दा ठूलो गोलाकार स्तूपहरू मध्य एक हो र युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत छ। बौद्ध धर्मका अनुयायीहरूको लागि यो एक पवित्र स्थल हो र यहाँ तिब्बती बौद्धहरूका गुम्बाहरू पनि रहेका छन्। स्तूपको वरिपरि रङ्गीन प्रार्थना झण्डाहरू र बौद्ध अनुयायीहरूका दैनिक पूजा र प्रार्थनालय यो स्थानलाई विशेष बनाउँछ। यहाँ पर्यटकहरूले स्तूपको वरिपरि परिक्रमा गर्दै बुद्ध धर्मका संस्कार र परम्पराहरू नजिकबाट अनुभव गर्न सक्छन्। 7 गोकर्णेश्वर मन्दिर। गोकर्णेश्वर मन्दिर काठमांडू उपत्यकाको उत्तर पूर्वी भागमा बागमती नदीको किनारमा अवस्थित छ। यो मन्दिर शिव भगवानको पूजा गर्ने पवित्र स्थल हो। विशेष गरी गोकर्णेश्वर महादेवको मन्दिरलाई पितृहरूको श्राद्ध गर्नका लागि प्रसिद्ध स्थल मानिन्छ। हरेक वर्ष भाद्र कृष्ण औंसीको दिन यहाँ पितृको पूजा गर्न हजारौँ श्रद्धालुहरू आउँछन्। प्राकृतिक सुन्दरताले भरिएको गोकर्णेश्वर क्षेत्र वन्यजन्तु अवलोकनका लागि पनि प्रसिद्ध छ, जहाँ हाइकिङ र पिकनिकका लागि उपयुक्त ठाउँहरू छन्। धार्मिक महत्त्व र प्राकृतिक सौन्दर्यको सङ्गमले यसलाई काठमांडूको प्रमुख गन्तव्य बनाएको छ। 6 काठमांडू दरबार क्षेत्र हनुमान ढोका। काठमांडू दरबार क्षेत्र जसलाई हनुमान ढोका दरबार भनेर पनि चिनिन्छ काठमांडूको सांस्कृतिक र ऐतिहासिक महत्त्वको प्रमुख केन्द्र हो। यो दरबार मल्लर र शाह राजवंशका शासकहरूको पुरानो दरबार थियो। यहाँका प्रमुख आकर्षणमा कुमारी घर जहाँ जीवित देवी कुमारी बस्छिन् र तलेजु भवानीको मन्दिर रहेका छन्। यस क्षेत्रले काठमांडू उपत्यकाको पुरातन सभ्यता र मल्लकालीन वास्तुकला झल्काउँछ। विभिन्न धार्मिक र सांस्कृतिक पर्वहरूमा दरबार क्षेत्रमा विशेष कार्यक्रमहरू गरिन्छन्। इतिहास प्रेमी पर्यटकहरूका लागि काठमांडू दरबार क्षेत्र अवश्य भ्रमण गर्नुपर्ने गन्तव्य हो। 5 पाटन दरबार क्षेत्र। पाटन दरबार क्षेत्र काठमांडूको दक्षिणमा ललितपुर जिल्लामा अवस्थित छ। यो विश्व सम्पदा सूचीमा सूचीकृत क्षेत्र हो र नेपालका ऐतिहासिक सम्पदाहरूमा महत्त्वपूर्ण स्थान राख्छ। पाटन दरबार क्षेत्रका प्रमुख आकर्षणहरूमा 55 झ्याले दरबार, कृष्ण मन्दिर र हिरण्यवर्ण महाविहार रहेका छन्। पाटन दरबार क्षेत्रले नेवारी सभ्यता, परम्परा र कलाको झल्को दिन्छ। यहाँका मन्दिरहरूको प्राचीन काष्ठकला, ढुङ्गा र ताम्रका मूर्तिहरूले पर्यटकहरूलाई आकर्षित गर्छ। यो स्थान इतिहास, कला र संस्कृति बुझ्न चाहनेहरूका लागि महत्त्वपूर्ण गन्तव्य हो। 4 सङ्ग्रहालयहरू नेसनल म्युजियम अर नारायणहिटी दरबार।
काठमाडौँमा रहेका सङ्ग्रहालयहरूले नेपालको सांस्कृतिक ऐतिहासिक र शाही जीवनको झलक दिन्छन्। नेसनल म्युजियम काठमाडौँको प्रमुख सङ्ग्रहालय हो, जहाँ नेपालका पुरातात्विक सामग्री, प्राचीन हतियार, मूर्तिहरू र ऐतिहासिक दस्तावेजहरूको सङ्ग्रह छ। यो सङ्ग्रहालय इतिहास प्रेमी र कला प्रेमीहरूको लागि आदर्श गन्तव्य हो। त्यस्तै नारायणहिटी दरबार सङ्ग्रहालय पनि पर्यटकहरूको आकर्षणको केन्द्र हो। यो दरबार नेपालको अन्तिम शाही दरबार थियो, जहाँ नेपालका राजा र राज परिवार बसोबास गर्थे। अहिले यो सङ्ग्रहालयको रूपमा परिवर्तित गरिएको छ, जसले नेपालका शाही जीवनशैली र ऐतिहासिक घटनाहरूलाई झल्काउँछ। तिन थमेल। थमेल काठमाडौँको एक प्रमुख पर्यटक क्षेत्र हो, जुन विभिन्न रेस्टुराँ, होटेल, बार, पसल र यात्रा एजेन्सीहरूको केन्द्र हो। थमेल विशेष गरी विदेशी पर्यटकहरूका लागि प्रसिद्ध छ, जहाँ उनीहरूलाई नेपालको सांस्कृतिक विविधता र पारम्परिक हस्तकला अवलोकन गर्ने अवसर मिल्छ। यहाँ विविध प्रकारका भोजन, सङ्गीत र सांस्कृतिक कार्यक्रमहरूको मजा लिन सकिन्छ। थमेल बाट विभिन्न हिमाली क्षेत्रमा ट्रेकिङ गर्न जाने पर्यटकहरूले आवश्यक सामग्री खरिद गर्न सक्दछन्। यो क्षेत्र काठमाडौँको सांस्कृतिक र सामाजिक जीवनको सजीव चित्रण हो। दो नागार्जुन पहाड, जम्चे। नागार्जुन पहाड काठमाडौँ उपत्यकाको पश्चिम भागमा अवस्थित छ। यो स्थान वन्यजन्तु, प्राकृतिक सौन्दर्य र हाइकिङका लागि प्रसिद्ध छ। नागार्जुनको शिखरबाट काठमाडौँ उपत्यका र वर्परका हिमाली दृश्यहरूको मनमोहक दृश्यावलोकन गर्न सकिन्छ। यहाँ बुद्धको ध्यानस्थल र प्राचीन गुफाहरू पनि छन्। नागार्जुन हाइकिङ र प्राकृतिक वातावरणमा समय बिताउन चाहने पर्यटकहरूको लागि उत्तम गन्तव्य हो। विशेष गरी हप्तान्तमा यहाँ घुम्न जाने पर्यटकहरूको भीड लाग्छ। यसले काठमाडौँको भीडभाडबाट टाढा गैर शान्त वातावरणको अनुभव दिनेछ। एक गोकर्ण फरेस्ट रिजर्व। काठमाडौँको पूर्वी भागमा रहेको गोकर्ण फरेस्ट रिजर्व एक वन्य जन्तु र प्राकृतिक सौन्दर्यले भरिएको क्षेत्र हो। यो स्थान विशेष गरी वन्यजन्तु पारखीहरूका लागि प्रसिद्ध छ। यहाँ विभिन्न जातका वनस्पतिहरू र जनावरहरूको वासस्थान छ। गोकर्ण फरेस्टमा हाइकिङ, साइक्लिङ र पिकनिकका लागि उपयुक्त स्थानहरू छन्। गोकर्ण फरेस्ट रिजर्भको शान्त वातावरणले पर्यटकहरूलाई विश्राम गर्ने अवसर प्रदान गर्दछ। साथै यहाँ रहेको गोकर्णेश्वर मन्दिर धार्मिक महत्त्वको पनि प्रमुख स्थल हो। यस स्थानले प्रकृति र धार्मिकता दुवैलाई सङ्घालेर पर्यटकहरूको लागि एक अद्वितीय अनुभव प्रदान गर्दछ। काठमाडौँ नेपालकै सांस्कृतिक, धार्मिक र ऐतिहासिक धरोहरको केन्द्र हो। यहाँका प्रमुख स्थलहरूमा विभिन्न मठ मन्दिर, दरबार, स्तूप र प्राकृतिक दृश्यहरू रहेका छन्। चाहे तपाईँ इतिहासमा रुचि राख्नुहुन्छ वा धार्मिक यात्रा गर्न चाहनुहुन्छ, काठमाडौँले तपाईँलाई अद्वितीय अनुभवहरू प्रदान गर्नेछ।